नमस्कार स्वागत सप्तरीको कल्याणपुरमा पूर्व सभासद मोहम्मद सदरुल मिया हकको हत्या गरिएको छ सप्तरीको कल्याणपुर गाउँ विकास समिति वडा नम्बर दुई विशनपुर घर भएका हकको आफ्नै पेट्रोल पम्पमा सुतिरहेको बेला गैराती हत्या गरिएको हो सप्तरीको निर्वाचन क्षेत्र नम्बर बाट संविधान सभामा प्रतिनिधित्व गरेका हकलाई उनकै हुमा ट्रेडर्समा घाँटी रेटेर विभत्स ढंगले हत्या गरिएको अवस्थामा आज बिहान फेला पारिएको थियो घरबाट आफ्नै पेट्रोल पम्पमा राति सुत्न आएका र बिहान अबेरसम्म घर नफर्किएपछि परिवार र पम्पका कर्मचारी हेर्न जाँदा हक मृत अवस्थामा फेला परेका हुन् राजनैतिक वा व्यावसायिक ऋषिबीले हत्या गरेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ हत्यापछि आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्गको विशनपुर सड़क खण्ड अवरूद्ध पारेका छन् हत्याराको पहिचान हुन सकेको छैन भने प्रहरीले अनुभव गरिरहेको जनाएको छ एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले संविधान सभाको निर्वाचन मंगसिरमै हुनेमा ढुक्क हुन आग्रह गर्नुभएको छ बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा पार्टी मुख्यालय कोटेश्वरमा भएको कार्यक्रममा प्रचण्डले निर्वाचनबाटै सबै समस्याको समाधान हुने भन्दै चुनावमा केन्द्रित हुन कार्यकर्तालाई निर्देशन दिनुभयो उहाँले बेपत्ता योद्धा र शहीदको सम्मानबाटै परिवर्तन सम्भव हुने भए पनि उनीहरूको सपना पूरा गर्न नसकिएको स्वीकार्नुभयो कार्यक्रममा बेपत्ता योद्धा र शहीदका परिवारले जनआन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेकालाई राज्यले उचित सम्मान नदिएको बेपत्ताहरूको खोजबिन नगरेको बरू उल्टै आन्दोलनका दोषीलाई माओवादीले टाउकोमा राखेर हिँडेको भन्दै आपत्ति जनाएका थिए एमाले नेता केपी ओलीले एमालेका कुहिएर झर्न लागेका पात एकीकृत माओवादीले टिपेर रा, टाउकामा राखेको टिप्पणी गर्नुभएको छ आज तेरथुमको संक्रान्तिमा पत्रकारहरूसँग ओलीले एमाले छाडेका रामचन्द्र झा र उर्मिला अरियालप्रति यस्तो कटाक्ष गर्नुभएको हो जनतालाई थर्काएर हिँडे एकीकृत माओवादीको हालत राजा ज्ञानेन्द्रको जस्तो हुने चेतावनी पनि उहाँले दिनुभयो पाँचतरको ऐतिहासिक जोरपोखरीमा पानीको सतह घटेपछि स्थानीय बासिन्दा संरक्षणमा जुटेका छन् पानीको मुहान दिन प्रतिदिन घट्न थालेपछि भारपा सुभाङ पञ्चमी र एक तीनका वासिन्दा पानीको सतह बढाउन आफै सक्रिय बनेका हुन् दुई किलोमिटर नजिकै रहेको पानीको मुहान जौवारीबाट पाइप ल्याएर पोखरीमा लगाइएको छ जोर पोखरीमा रहेको शिवालय मन्दिरको मर्मत सम्हारमा पनि स्थानीय जुटेका छन् अब अन्तर्राष्ट्रिय प्रसंग सिरियामा विद्रोही समूहको पकड़ रहेको कैसर कस्बेमा सिरियाली सेनाको आक्रमणमा सत्तरी जना मारिएका छन् मारिनेमा सोह्र लड़ाको छन् लेबनानको सीमा नजिक रहेको सो क्षेत्रमा एक सातादेखि सिरियाली सेनाले आक्रमण गरिरहेको थियो गत दुई वर्षदेखि पकड जमाएका विद्रोहीलाई उक्त क्षेत्रबाट लखेट्न हवाई र स्थल आक्रमण गरिएको छ अब अन्त्यमा खेल प्रसंग भारतमा जारी इन्डियन प्रिमियर लिग आइपीएल ट्वेन्टी ट्वेन्टी क्रिकेटमा आजबाट प्लेअफ खेलहरू सुरु हुँदैछन् पहिलो प्लेअफमा अङ्क तालिकाको शीर्ष स्थानमा रहेको चेन्नई सुपर किङ्सले दोस्रो स्थानको मुम्बई इन्डियन्सको सामना गर्नेछ दिल्लीमा हुने खेल नेपाली समयअनुसार साँझ सवा आठ बजे सुरु हुनेछ यो खेलको विजेता फाइनलमा प्रवेश गर्नेछ भने पराजित हुने टीमले प्लेअफको अर्को खेलको राजस्थान र हैदराबादको विजेतासँग पुनः खेल्ने अवसर पाउनेछ हाउस त यसका साथै एएलएल इमेज समाचार अरे सकिन्छ इमेज समाचार तपाईले imagechannels.com मा पनि हेर्न पढ्न र सुन्न सक्नुहुनेछ इमेज च्यानल हेर्दै रहनु होला नमस्कार